भारतमा हाम्रा चेलीहरूले बिहा गरेर जाँदा 7 वर्ष नागरिकताको निवेदनमा कुर्नुपर्ने, हामीले आउने बित्तिकै दिनुपर्ने, यो कहाँको अन्तर्राष्ट्रिय कानुनको पालना हो? यो कहाँको देशभक्ति हो? यो कहाँको राष्ट्रिय हित हो? कोही माइका हाल छैन, कुनै सरकार छैन। जन्मको आधारमा नागरिकता प्राप्त गरिसकेका व्यक्ति को सन्तानलाई नागरिकता दिने हो। बाबुआमालाई पाइसके अनि के छोराछोरी त्यसै हिँडिराख्ने, लाउरे भएर हिँडिराख्ने, लावारिस भएर हिँडिराख्ने? तिनले माग गर्दाखेरि देशको अस्मिता र देशको सार्वभौमिकता नै समाप्त भइहाल्छ। भन्न खोजे के हो आखिरमा? यो तपाईहरुको गठबन्धन त जोगिएला, तपाईहरुको सत्ता त जोगिएला, तपाईहरुको पद त जोगिएला, तपाईहरु सरकारको कुर्सीमा त तपाईहरु जोगाउन सफल हुनु होला। मुलुकले र नेपाली जनताले तपाईहरुलाई धिक्कार्नेछ। तर यहाँ जब जब नागरिकताको कुरा आउँछ तब तराई मधेसका जनतामाथि प्रहार गरिन्छ, तिनको आत्मसम्मानमाथि धावा बोलिन्छ। त्यसरी राष्ट्रिय एकता हुन्छ? त्यसरी राष्ट्रियता बलियो हुन्छ? के तराई मधेस नेपाल होइन? त्यहाँका जनता नेपाली होइनन्? एक हातमा अध्यादेश, एक हातमा प्रधानमन्त्रीको कुर्सी लिएर तपाईहरु हिँड्नु भएको त मैले अहिले पनि थाहै छ। लोकसभा यहीँ छन्, समाजवादी पार्टीका यहीँ छन्। तपाईहरु एक हातमा अध्यादेश र एक हातमा प्रधानमन्त्री कुर्सी लिएर धाउँदै गएको, दैलो गएको त म अहिले पनि मेरो मानस पटलमा थाहै छ। नेपाली पुरुषले विवाह गर्न साथै नागरिकता प्राप्त गर्ने कुरा यो विधेयकले दिन लाग्यो भन्ने जस्तो लाग्ला कि भन्ने डर लागेको कुरा मात्रै हो। राजा वीरेन्द्रको पालादेखि नै कुनै पनि नेपाली पुरुषले विवाह गर्न साथ नागरिकता दिने संविधानको व्यवस्था, कानुनको व्यवस्था राजा वीरेन्द्रको पालामा गरियो। श्रद्धेय नेता मनमोहन अधिकारी र मदन भण्डारी बसेर बनाएको संविधान र त्यसपछिको कानुनमा पनि त्यही व्यवस्था गरियो। र धेरै पछाडि चाहिँ जनयुद्धबाट आइसके पछाडि जतिखेर प्रचण्ड बाबुराम आउनुभयो त्यो बेलामा बनाएको संविधान र कानुनमा पनि त्यही व्यवस्था गरियो। र पूर्व प्रधानमन्त्री श्रद्धेय केपी ओलीले संशोधन विधेयक दर्ता गर्दै गर्दा पनि वा अध्यादेश ल्याउँदै गर्दा पनि त्यही नै व्यवस्था गरियो। त्यसैले यो व्यवस्था आज शेरबहादुर देउवाको सरकारले यहाँ प्रस्ताव गर्दै गर्दा यो व्यवस्था गरिएको होइन। यो व्यवस्था बरु तर्क के गर्न सकिन्थ्यो भने हिजोदेखिको व्यवस्था थियो, राजा वीरेन्द्रको पालादेखि व्यवस्था थियो, यो व्यवस्था बदल्नु पर्यो भनेर तर्क गर्ने कुरा मिल्ला। तर यो व्यवस्था अहिले ल्यायो भनेर भन्ने ढङ्गबाट गर्ने कुरा मिल्दैन। हाडमा एउटा मधेसीलाई उम्मेदवार खडा गर्न सकेका छैन, जिताउने त कुरा पर छोडौँ। त्यसैले मधेसीमाथि विभेद छैन भनेर झुटा कुरा नगरौँ। सौता भन्छौँ, त्यसो भनेर हेला गरे उनीहरूलाई? सौता भनेर हेला गरे हो? उनीहरू महिला होइनन्? सौता भनेको पनि त महिला हुन्। नेपाली महिलाले विदेशीसँग विवाह गर्दा परीक्षण कालमा बस्नुपर्ने, तर विदेशी महिलाले नेपाली नागरिकसँग विवाह गर्दा स्वत एक हातमा सिन्दुर एक हातमा नागरिकता प्राप्त गर्नुपर्ने। हामीले जन्मिँदै नजन्मेको छोराका बारेमा, छोराले गर्ने बिहेका बारेमा र त्यो बुहारीको बारेमा हामी कल्पना गरिरहँदा हाम्रा छोरीका बारेमा जो विदेशीसँग बिहे गरेर जाँदा र त्यहाँ उहाँहरूले भोग्नुपर्ने जुन प्रताडना छ, जुन त्यहाँको अपमान छ, विभेद छ, त्यसका बारेमा हामीलाई सोध्नु पर्छै पर्दैन, हामीले सोच्नु पर्छै पर्दैन। आज राष्ट्रियताका बारेमा चिन्ता गर्दा कतिपय दललाई, कतिपय दलका सदस्यहरूलाई टाउको दुख्ने गर्छ। किन? हामी नेपालका यो सार्वभौम मुलुकका प्रतिनिधि होइनौँ? हामी आज मुलुकका बारेमा चिन्ता गर्ने हो कि कसै अझ पढाइका बारेमा चिन्ता गर्ने हो? म सोध्न चाहन्छु। हामीलाई आज राष्ट्रियताका बारेमा, नेपाली जनताका बारेमा, हाम्रो सार्वभौमिकताका बारेमा, हाम्रो स्वतन्त्रताका बारेमा चिन्ता गर्दा हामीलाई किन ज्वरो आइरहेको छ, टाउको दुखिरहेको छ? म सम्मान्य सभामुख महोदय, म सोध्न चाहन्छु। महोदय, कार्ल मार्क्स र एङ्गेल्स यो नेपालमा जन्मिया भए उनले सायद उहाँका दाढी एक रहन्थेनन् होला, किनभने उहाँ हामी अन्तर्राष्ट्रियवादी हौँ भन्नुहुन्थ्यो। अनि हाम्रा गएर उनका दाढीहरू सारा उखेलेर केही बाँकी राख्नेवाला थिएन। कहाँ युरोपमा जन्मेछन् न उनी बाँकी रहेछन्। तत्कालीन संविधान सुझाव आयोगलाई सुझाव दिँदै गर्दा मधेसमा थुप्रै जन्मको आधारमा नागरिकता नपाएका नागरिकहरू छन्, ती नेपाली हुन्, तिनले नागरिकता पाउनुपर्छ भनेर सुझाव दिएको स्मरण गर्दै आज उहाँकै स्मृति दिवसमा ती जन्मको आधारमा नेपाली नागरिकता प्राप्त गरेका तर तिनका छोराछोरी नागरिकता नपाएको अवस्थाबाट हामी उनीहरूलाई बाहिर लिएर आउँदैछौँ। म सरकारलाई धन्यवाद भन्न चाहन्छु। नेपाली आमा जसबाट छोराछोरी जन्मिए तर तिनले नागरिकताबाट वञ्चित भइरहेका छन्। यो विधेयक पारित गरिसकेपछि उनीहरूले नागरिकता पाउँछन्, तर कता कता डर लागेको छ। यहाँ प्रयोग भएका केही शब्दावलीले थप जटिल बनाउने हो कि सो घोषणा गर्ने कुरामा सन्तान र आमा दुवैले व्यक्त गर्नुपर्ने कुरा र पछि प्रशासनिक झन्झट थपिने हो कि भन्ने लागिरहेको छ। त्यसैले यसमा केही संशोधनहरू आएका छन्। म मान्य गृहमन्त्रीलाई आग्रह गर्न चाहन्छु, यसलाई सजिलो बनाउने कुराको सन्दर्भमा, थप पेचिलो नबनाउने कुराको सन्दर्भमा यसलाई सरकारले उदारतापूर्वक लियोस्
र आमा जसले घोषणा गरिसकेपछि बडो सहजतापूर्वक उनको केटाकेटीले नागरिकता पाउने अवस्था बनोस्। यो विधेयकले सबै कुरा हल गर्दैन। खास गरिकन बुबाले नागरिकता दिँदै गर्दा आमा नखोजिने, आमाले नागरिकता दिँदै गर्दा बुबा खोजिने कुराको आधार हामीले केही गम्भीर त्रुटि संविधान निर्माण गर्दा नै गऱ्यौँ। त्यसमा टेकेर लगातार जुन विभेद भएको छ यो त बदल्ने नै हो, समय लाग्छ तर बदल्ने नै हो। आमा र बा दुवैबाट, छोरा र छोरी जसले नागरिकता प्राप्त गर्दै गर्दा पनि कि दुवैको अवस्थामा खोजिनुपर्छ कि दुवैको अवस्थामा खोजिनुहुन्न। खास गरिकन आमाको हकका सन्दर्भमा नखोजिकन आमाले भनिसकेपछि नागरिकता दिने अवस्था निर्माण गर्ने कुराको सन्दर्भमा निरन्तर सङ्घर्ष चलिहाल्छ। वैवाहिक अङ्गीकृतको विषय यो विधेयकको विषय रहेन, तर यहाँ तथ्यहरू प्रस्तुत गर्दै गर्दाखेरि कता कता यो हाम्रो बहस सुनिरहेका नागरिकहरूलाई तथ्यहरूका बारेमा भ्रम होला कि भनेर केही कुरा मात्र राख्न चाहन्छु। नेपाली पुरुषले विवाह गर्न साथै नागरिकता प्राप्त गर्ने कुरा यो विधेयकले दिन लाग्यो भन्ने जस्तो लाग्ला कि भन्ने डर लागेको कुरा मात्रै हो। राजा वीरेन्द्रको पालादेखि नै कुनै पनि नेपाली पुरुषले विवाह गर्न साथ नागरिकता दिने संविधानको व्यवस्था, कानुनको व्यवस्था राजा वीरेन्द्रको पालामा गरियो। श्रद्धेय नेता मनमोहन अधिकारी र मदन भण्डारी बसेर बनाएको संविधान र त्यसपछिको कानुनमा पनि त्यही व्यवस्था गरियो। र धेरै पछाडि चाहिँ जनयुद्धबाट आइसके पछाडि जतिखेर प्रचण्ड बाबुराम आउनुभयो त्यो बेलामा बनाएको संविधान र कानुनमा पनि त्यही व्यवस्था गरियो। र पूर्व प्रधानमन्त्री श्रद्धेय केपी ओलीले संशोधन विधेयक दर्ता गर्दै गर्दा पनि वा अध्यादेश ल्याउँदै गर्दा पनि त्यही नै व्यवस्था गरियो। त्यसैले यो व्यवस्था आज शेरबहादुर देउवाको सरकारले यहाँ प्रस्ताव गर्दै गर्दा यो व्यवस्था गरिएको होइन। यो व्यवस्था बरु तर्क के गर्न सकिन्थ्यो भने हिजोदेखिको व्यवस्था थियो, राजा वीरेन्द्रको पालादेखि व्यवस्था थियो, यो व्यवस्था बदल्नु पर्यो भनेर तर्क गर्ने कुरा मिल्ला। तर यो व्यवस्था अहिले ल्यायो भनेर भन्ने ढङ्गबाट गर्ने कुरा मिल्दैन। म मान्य गृहमन्त्रीले यो पनि आग्रह गर्न चाहन्छु कि नेपालमा नागरिकताको व्यवस्था गरेको बेलादेखि आजसम्म विवाहको आधारमा कति नागरिक नेपाली महिलाहरूले नेपाली नागरिकता प्राप्त गरेका छन् भन्ने तथ्याङ्क आयो भने पनि हामी कहिलेकाहीँ जोडौँ सङ्ख्याको बारेमा भन्छौँ, त्यसले पनि हामीलाई अझ छलफल बहस गर्ने कुरा सजिलो बनाउँथ्यो कि भन्ने कुरा पनि म सँगसँगै ध्यान आकृष्ट गर्न चाहन्छु। र राष्ट्रिय अभिलेखालय तथा निर्देशनालय नागरिकताको सन्दर्भमा हामीले बनायौँ भने अभिलेख राख्ने, अनुसन्धान गर्ने, अनुगमन गर्ने र एकपटक नागरिकता लियो भने पनि गलत व्यक्तिले नागरिकता लिएको छ भने निरन्तर रूपमा छानबिन हुन्छ भन्ने कुरा, त्यो शासकीय डर कायम गर्ने कुरातर्फ हामीले काम गऱ्यौँ भने हामीले जुन डराएका छौँ अनागरिकले नागरिकता लिएलान् भनेर र हाम्रो डरको भारी हामी आमाहरूलाई बोकाउँदैछौँ, हाम्रो डरको भारी खास गरिकन विभेद गर्ने कुरामा बोकाउँदैछौँ, त्यसबाट वञ्चित हुने कुरा चाहिँ हामीले एउटा सशक्त नागरिकताको प्रशासन बनायो भने त्यसबाट हाम्रो यो समस्या। तर विदेश छल हो कि छल हो, यो छलफल हो कि छल हो, यो छलफल हो कि छल मात्र हो, यो हतारो किन? छलफल हो कि छल मात्र हो, यो हतारो किन हो? खोलेर आँखा देशहितका लागि राम्ररी सुन यो। के सधैँ तिमी सत्तामा हुन्छौ देशभन्दा आयु छ? के तिमी सधैँ सत्तामा हुन्छौ देशभन्दा आयु छ? संवेदनाहीन बुझ्दैनौ किन स्वाधीनता दाउमा छ? देशको रक्षा जनताको हित कर्तव्य राज्यको, देशको रक्षा जनताको हित कर्तव्य राज्यको रस्त छौ किन बहाना गर्दै नाटक आज यो? खतरा तिमीले निम्त्याउँछौ किन देशको जीवनमा? खतरा तिमीले निम्त्याउँछौ किन देशको जीवनमा? के कुटिल स्वार्थ राख्दछौ सरकार भन न मनमा? सम्मान्य सभामुख महोदय, यो छल होइन केवल, यो छलफल होइन केवल छल हो। नागरिकता जस्तो संवेदनशील विषयमा छल गर्नु निन्दनीय छ। देशको दीर्घकालीन अस्तित्वसँग गाँसिएको नागरिकता जस्तो गम्भीर विषयलाई समितिमा नपठाई जबरजस्ती अगाडि बढाइनु लोकतन्त्रको उपहास हो, निरङ्कुशता हो, राष्ट्रियताप्रतिको खेलबाड हो। संसारमा कहीँ पनि नागरिकता खुकुलो हुन्न। संविधान बनाउने बेला नेपाली नागरिकसँग विवाह गर्ने महिलाले नागरिकता लिने चाहेमा निश्चित अवधि, त्यति बेला 5 वा 7 वर्ष भन्ने छलफल भएको थियो, नेपालमा निरन्तर बसोबास गर्नुपर्ने भनी प्रमुख राजनीतिक दलका नेताहरूले गरेको सहमति विपरीत राज्य व्यवस्था समितिले निर्णय गरी पेश गरेको 7 वर्षको प्रावधानलाई बलात् हटाउनु सहमतिको धज्जी उडाउँदै राष्ट्रप्रति बेमानी गरेको ठहर छ र यो राजनीतिक अनैतिकता पनि हो। वास्तविक नेपालीले नागरिकता सहजै पाउने र विदेशीले नपाउने व्यवस्था गर्न सरकार तयार नहुनुको पछाडिको रहस्य के होला? मैले यस सम्बन्धमा 6वटा संशोधन प्रस्ताव राखेको थिएँ। 5 मिनटभित्र ती सबैको यहाँ व्याख्या गर्नु, त्यो सन्दर्भमा प्रवेश गर्नु सम्भव छैन। तर यति कुरा निश्चित भन्न सकिन्छ, विशाल दुई छिमेकीको बिचमा रहेको अत्यन्त संवेदनशील भूराजनीतिक अवस्थिति भएको देश नेपाललाई जनसङ्ख्याको राजनीतिको दुष्चक्रमा धकेलेर नेपाललाई त्यसमा पारेर यसको दीर्घकालीन अस्तित्वलाई खतरामा पार्ने
ठुलो भुमरीको सिर्जना गरिँदैछ। सत्ताको लागि यस्तो गर्नु भनेको आफ्नो भित्रको अन्तरात्मालाई सोधौँ, यो देशप्रतिको न्याय हो कि अन्याय हो कि, यो कर्तव्य प्राणायाम हो कि, यो नेपालको संविधानको पालना हो कि यो बेमानी हो? आफ्नो अन्तर्मनलाई यो ल्याउने व्यक्तिहरूले सोधौँ। मैले यसको समयावधिको कुरा म अलिकति कोट्याउन चाहन्छु। संविधान निर्माण गर्ने बेलामा जन्म कहिले गर्ने, निवेदन कहिले दिने भन्ने कुरा भएको थियो। राज्य व्यवस्था समितिमा छलफल गर्दा 2065 साल मङ्सिर 9 गते निवेदन दिएको हुनुपर्ने भन्ने कुरा थियो। रातारात त्यसलाई 2073 साल बनाइयो। कस्तो यो! मैले त सबै देश उपनिवेश बाहेकका देशहरू जो स्वतन्त्र छन्, स्वाधीन छन्, सार्वभौम छन्, तिनका नेताहरूले, मन्त्रीहरूले, प्रधानमन्त्रीले सबभन्दा पहिले आफ्नो देशको हितको बारेमा सोध्छन्। भारतमा भन्छन् हाम्रो भारत महान, अमेरिकाले भन्छ अमेरिका फर्स्ट, चीनले भन्छ मेरो यस्तो योजना। हामीले आफ्नो देशको हितभन्दा अर्को दिशातिर जाने के रोग लाग्यो मेरो देशलाई उपचार छ कि कहीँ? आश्चर्य लाग्छ मलाई यो कुरा सुन्दा। र त्यस्तै गरेर हामीले अरू यसका मैले संशोधनका प्रावधानहरू देखेँ। राज्य व्यवस्था समितिले धेरै निकै ठुलो मेहनत गरेर ल्याएका प्रावधानहरू पनि गम्भीर रूपमा पढियो। त्यसमा उदाहरणको रूपमा जस्तो गैर आवासीय जुन नागरिकताको कुरा छ, त्यो गैर आवासीय नागरिकताको सन्दर्भमा हामीले ठुला देशहरू, शक्ति सम्पन्न देशहरूमा पनि देखेका छौँ। त्यहाँ अङ्गीकृत नागरिकता लिनुपर्दा त्यहाँ नागरिकता सम्बन्धी शिक्षा दिइन्छ, कक्षा लिइन्छ, शपथ गराइन्छ र त्यो नागरिकता लिनुभन्दा अगाडि त्यो देशको स्थायी बसोबास पत्र वा श्रम अनुमति पत्र दिइन्छ। अनि नेपाल जस्तो देशमा त्यो केही पनि चाहिँदैन रे। यो कुनै देश विशेषप्रतिको पूर्वाग्रह होइन। यदि देश विशेषप्रतिको यसलाई कसैले पूर्वाग्रह ठान्ने त्यस्तो मानसिकता राखेको छ भने म यो सम्मानित सदनमा सम्माननीय सभामुख महोदयबाट प्रश्न गर्न चाहन्छु। भारतमा हाम्रा चेलीहरूले बिहा गरेर जाँदा 7 वर्ष नागरिकताको निवेदनमा कुर्नुपर्ने, हामीले आउने बित्तिकै दिनुपर्ने, यो कहाँको अन्तर्राष्ट्रिय कानुनको पालना हो? यो कहाँको देशभक्ति हो? यो कहाँको राष्ट्रिय हित हो? त्यसकारण म सम्माननीय सभामुख महोदय सरकारलाई हार्दिक अनुरोध गर्न चाहन्छु, देशको हितबारे सोचौँ। सत्तामा र पदमा कोही पनि व्यक्ति सधैँ हुँदैन, हेक्का राखौँ। धन्यवाद। म संयुक्त संशोधनका मूल संशोधनकर्ता माननीय श्री रामकुमारी झाँक्रीलाई आफ्नो संशोधन प्रस्ताव प्रस्तुत गर्दै छलफलमा भाग लिन अनुमति दिन्छु। समय 5 मिनेट। यसपछि माननीय श्री ब्रिजेश कुमार गुप्त। सम्माननीय सभामुख महोदय, यो नागरिकता विधेयकको बेला छलफल गर्ने सन्दर्भमा विधेयक आउँदा या कानुन बन्ने गर्दा 2-3वटा प्रवृत्ति र घटनाक्रमबाट हामी सबै मान्छे गुज्रेका छौँ। एकापट्टि दिने र अर्कोपट्टि लिनेको मामला एउटा, र अर्को नागरिकताको विषय जहिले पनि ठुलो राजनीतिक विषय। जब नेपालमा कुनै न कुनै राजनीतिक परिवर्तन हुन्छ त्यहाँनिर हामीले नागरिकताका विषयलाई जोडतोडले उठाउँछौँ र कुनै न कुनै सम्झौता गरेका हुन्छौँ। त्यो हिजोको विरोधाभासबाट हामी गुज्रेर आउँदै गर्दा संविधान जारी गर्ने बेला पनि हामीले यही कुराबाट गुज्र्यौँ। अहिले मैले ती अनुहारहरू झल्झल्ती सम्झिन्छु जसले यो रोस्टमबाट ठुल्ठुला कुरा गरिरहेका थिए, माननीयज्यूहरूले गर्नुभएको थियो। संविधान जारी गर्दाको बखत कहिले यो समितिमा कहिले त्यो समितिमा बसेर उहाँहरूले के भूमिका गर्नुभयो र साँच्चै उहाँहरूको भूमिका के थियो र नेपाली नागरिकलाई समानता दिनको लागि उहाँका भूमिका के थिए नागरिकको हिसाबले भन्ने विषयहरू चाहिँ आज सम्झनामा धेरै चिजहरू मेरा पनि छन्। र यसै गर्दै गर्दा अघिल्लो सरकारले नागरिकता विधेयक संसदमा पेश गर्यो। त्यहाँ हामीले अङ्गीकृत नागरिकहरूले कसरी नागरिकता प्राप्त गर्ने विधि अथवा कसरी प्राप्त गर्ने प्रावधानका बारेमा सङ्घीय कानुन बमोजिम हुनेछ भन्ने संविधानको स्पिडलाई समातेर केही संशोधनहरू हाल्यौँ। लामो समयसम्म छलफल गऱ्यौँ र त्यो समितिबाट प्रतिवेदन संसदमा आयो। तर अगाडिकै सरकारले, यहाँ एकजना माननीय सदस्य बोल्दै हुनुहुन्थ्यो, बोल्दै गर्दा सायद उहाँ नै भएको क्याबिनेटले त्यो नागरिकताको विधेयक पार्लियामेन्टबाट फिर्ता गरेको थियो र अध्यादेश मार्फत ल्याएको थियो। आज यो सरकारले त्यही अध्यादेशलाई विधेयकको रूपमा अगाडि ल्याएको हो। त्यसकारण यसो भन्दै गर्दाखेरि मैले राजनीतिक विषयमा प्रवेश गर्दिनँ कि सयौँ बालबालिकाहरू जो नागरिकता विहीन भएर आफ्नो करियर डामाडोल भएर बसेका छन्, स्टेटलेसनेसको अवस्था छ, उहाँहरूलाई सम्बोधन गर्नको लागि यो नागरिकता विधेयक ल्याउन जरुरी थियो, आवश्यक थियो। तर यो आवश्यकतालाई बोध गरेर यो सरकारले लियो। यो पहल कदमी गर्नुभएकोमा माननीय गृहमन्त्रीज्यूप्रति आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु।
तर यही नागरिकताका केही प्रावधानभित्र केही चिजहरू गर्न सकिन्छ कि भनेर यहाँ संशोधनका केही गुन्जाइसहरू भएका चिजहरूमा मैले पनि संशोधन हालेँ। खास गरी संविधानको स्पिरिट भनेको, यसको मर्म भनेको नागरिकहरूमाथि समानताको हक कायम गर्ने हो। समानताको हक कायम गर्नको लागि त्यही बेला जो सांसदहरूले यो या त्यो समितिमा पालै पिलो गरेर इन्फ्लुएन्स गरिरहेका थिए, तिनै अनुहारलाई सम्झिँदै मैले के भन्छु भने संविधानमा त हामीले चुक्यौँ। नेपाली छोरीले गैर नेपालीसँग बिहे गर्दाखेरि नागरिकता प्राप्त गर्ने व्यवस्था राखेनौँ, तर नेपाली छोराले गैर नेपालीसँग बिहा गर्दाखेरि तुरुन्तै नागरिकता दिन पाउने व्यवस्था यो अघिल्लो 63 को कानुनमा छ र आज हामी त्यसका बारेमा बोलेनौँ। यो स्पिरिट हो र असमानता यहाँ कायम भएको र समानता यहाँ लिनुपर्ने थियो। कसलाई नागरिकता दिने भन्ने कुरा राज्यले निर्धारण गर्ने हो, तर समानता कायम गर्ने कुरा हाम्रो प्राकृतिक अधिकार हो। मौलिक हकको विरुद्धमा संविधानमै त्यही प्रावधान लेखियो, त्यसका प्रति पनि हामीले धेरै नै आपत्ति गरेका थियौँ। अब यसैलाई पनि टेकेर केही समानता कायम गर्न सकिन्छ कि भन्ने प्रयास गरेको, खास गरी वैवाहिक अङ्गीकृतको सन्दर्भमा। वैवाहिक अङ्गीकृतलाई छोराले बिहे गरेर ल्याउने नागरिकको हकमा के गर्ने मामला यति मात्रै होइन, छोरीले गर्नेको हकमा के गर्ने भन्ने पनि हो। त्यसो गर्दा छोरीले बिहे गरेको गैर नेपाली नागरिकका लागि कहिले पनि प्राप्त नगर्ने, तर छोराले बिहे गरेर ल्याएको गैर नेपाली नागरिकलाई आजका आजै नागरिकता दिने कुरा विभेदपूर्ण मात्रै होइन कि यो पितृसत्ताले ग्रस्त छ भन्ने कुरा हो र यसका विरुद्ध हाम्रो विरोध हो, यसका विरुद्ध हामीले राखेको असहमति हो। तर आज यो सम्बोधन भएन। यहाँ संशोधन चाहिँ मैले पनि हालेँ, धेरै मान्य सदस्यहरूले हाल्नु भएको छ। तर यो विषय यति धेरै पेचिलो छ कि हामी प्रत्येक खेप राजनीतिक मुद्दा बनाएका छौँ। यहाँ कहिले सत्तामा र कहिले अपोजिसनमा हुने सबै सदस्यहरूले यही विषय उठाउनु भएको छ र यसमा चाहिँ समानता कायम होस् भन्ने विषय हो। र अर्को कुरा, नागरिकता ऐन 2063 को दफा 4 लाई खारेज गरेर यो विधेयकमा नल्याइएको कारणले जन्मको आधारमा नागरिकता प्राप्त गरिरहने कुरा 72 सालसम्म जारी रहने हो कि भन्ने यसले कन्फ्युजन सिर्जना भयो। त्यसकारण माननीय मन्त्रीज्यू, सभामुख मार्फत म अनुरोध गर्न चाहन्छु कि त्यो दफा खारेजी गर्नुपर्छ र सँगसँगै नेपाली आमाले जन्माएका छोराछोरीहरूले निर्वाध नागरिकता प्राप्त गर्ने कुरा चाहिँ गरौँ। अरू केही सकिएन भने पनि यति कुरा गरौँ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। नागरिकताको विषय 2056 सालमा पनि उठेको थियो। त्यो विधेयक पास गर्दै गर्दा त्यो गद्दी बैठकको चौतारो मुनि त्यसका विरुद्ध प्रदर्शन गर्ने एकजना सदस्य म पनि थिएँ। ती दिनहरू सम्झिँदै गर्दा नागरिकताका धेरै इस्युहरूमा मेरो धेरै संवेदनशीलता जोडिन्छ। यसको भन्नुको मतलब हाम्रा नासीहरूले नागरिकता पाउनु हुँदैन भनेर चर्को स्वरले बोल्ने र प्रस्तुत हुने र सहभागी हुने मान्य सदस्यहरू र उहाँहरूको दल मलाई झलझली याद आइरहेको छ। र मैले यो संशोधनमा हेर्दा 31 वटा संशोधनका प्रस्तावहरू छन्। करिब 50 को हाराहारीमा हामी संशोधनकर्ताहरू छौँ। त्यसमा मैले चर्को ढङ्गले बोल्ने मान्य सदस्यहरू र सम्बन्धित दलका संशोधनकर्ताहरूको संशोधन हेरेँ। मैले त्यो राज्य व्यवस्था समितिमा उहाँहरूको उपस्थिति र यो संशोधनमा हेर्दा मलाई भन्न मन लागिरहेको छ, तपाईँहरूको गठबन्धन त जोगिएला, तपाईँहरूको सत्ता त जोगिएला, तपाईँहरूको पद त जोगिएला, तपाईँहरू सरकारको कुर्सीमा त तपाईँहरू जोगाउन सफल हुनुहोला। तर यो प्रावधानले तपाईँहरूले हिजो खेलेको भूमिका र अहिलेको तपाईँहरूको उपस्थितिले मुलुकले र नेपाली जनताले तपाईँहरूलाई धिक्कार्नेछ भन्ने कुरा म राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, म नागरिकता ऐन 2063 लाई संशोधन गर्न पेश भएको नागरिकता विधेयक 2075 सालमा राज्य व्यवस्था समितिमा पेश भएको थियो। समितिले 2 वर्षसम्म आवश्यक कार्य गर्यो र हामीले अथक प्रयत्न गर्यौँ, खेस्रा केलायौँ र देशको हितमा हुनका लागि हामीले छलफल गर्यौँ र सदनमा पेश गर्यौँ र सो विधेयकलाई सदनबाट पारित गरी नागरिकता सम्बन्धी व्यवस्थालाई देशको आवश्यकता अनुसार सम्बोधन गर्न सिङ्गो सदनको दायित्व र हाम्रो र सरकारको दायित्व भन्ने मलाई लाग्छ। तर त्यसो गरिएन। सभामुख महोदय, राज्य व्यवस्था समितिले पारित गरेको विधेयक किन फिर्ता लिनु पर्यो र आज यो प्रश्नको उत्तर सरकारमा आबद्ध गठबन्धनका साथीहरूलाई र गठबन्धनलाई म सोध्न चाहन्छु। यसको जवाब तपाईँहरूसँग छ, यसको जवाब दिने हिम्मत तपाईँहरूसँग छ। यही सवाल जनताले तपाईँहरूलाई पटक पटक तपाईँहरूलाई सोध्नेछन्।
संसदमा विचाराधीन रहेको विधेयक सरकारले फिर्ता गरेर केही दिनभित्रै नागरिकता सम्बन्धी व्यवस्थालाई खुक्लो बनाएर सदनमा विधेयक पेश गर्नुको कारण के हो? नेपाली महिलाले विदेशीसँग विवाह गर्दा परीक्षणकालमा बस्नुपर्ने, तर विदेशी महिलाले नेपाली नागरिकसँग विवाह गर्दा स्वत एक हातमा सिन्दुर एक हातमा नागरिकता अनि प्राप्त गर्नुपर्ने यो खालको जुन असमानता, यसका सन्दर्भमा हामीले पारस्परिक समानतालाई ध्यानमा राखेर हामीले जसरी सार्क मुलुकका अरू देशहरूले जसरी प्रावधान छ त्यसै गरी हामीले त्यो समानतालाई कायम गर्नका लागि हामीले प्रावधान राख्यौँ। आज यो सरकारले, यो गठबन्धन सरकारले त्यसलाई आज हटाएको छ, आज ब्लाक गरेको छ र त्यसको अपहरण भइरहेको छ। म सोध्न चाहन्छु र हामीले जन्मिँदै नजन्मेको छोराका बारेमा, छोराले गर्ने बिहेका बारेमा र त्यो बुहारीको बारेमा हामी कल्पना गरिरहँदा हाम्रा छोरीका बारेमा जो विदेशीसँग बिहे गरेर जाँदा र त्यहाँ उहाँहरूले भोग्नुपर्ने जुन प्रताडना छ, जुन त्यहाँको अपमान छ, विभेद छ, त्यसका बारेमा हामीलाई सोध्नु पर्छै पर्दैन, हामीले सोच्नु पर्छै पर्दैन। सार्क मुलुकमा यस्ता देशहरू बन्छन् जो मालदिभ्स भन्ने एउटा देश छ, म दृष्टान्त दिन चाहन्छु। त्यो देशमा 12 वर्षसम्म नागरिकताको प्रक्रिया सुरु हुँदैन, 12 वर्षपछि बल्ल नागरिकता प्रक्रिया सुरु हुन्छ। सुरु भइसकेपछि पनि उसले धर्म परिवर्तन गर्नुपर्छ, यो खालको प्रावधान छ। त्यसै गरी भारतमा 7 वर्ष छ, श्रीलङ्कामा अफगानिस्तानमा 7 वर्ष छ र आज हामी एक हातमा सिन्दुर एक हातमा नागरिकता गरिदिनका लागि हामी किन तम्सिरहेका छौँ र हाम्रा सन्तानका बारेमा हामी चिन्तित छैन? म सोध्न चाहन्छु। सामान्य सभामुख महोदय, म यसै गरी म मरे पनि मेरो देश बाँचिरहोस् भन्ने भावनाबाट हामी आज विमुख भइरहेका छौँ। हामीले के भनिरहेका छौँ? हाम्रो पद र क्षणिक प्रतिष्ठा बाँचिरहोस्, देश बाँचोस्, तर मेरो पद बाँचिरहनु पर्छ भनेर आज हामी यतातिर चित्र भएको म देख्छु। यो प्रतिनिधि सभा नेपालको सार्वभौम सदन हो। यो सदनमा राष्ट्रहितका विषयहरूले स्थान पाउँछ। आज राष्ट्रियताका बारेमा चिन्ता गर्दा कतिपय दललाई, कतिपय दलका सदस्यहरूलाई टाउको दुख्ने गर्छ। किन? हामी नेपालका यो सार्वभौम मुलुकका प्रतिनिधि होइनौँ। हामी आज मुलुकका बारेमा चिन्ता गर्ने हो कि कसै अझ पढाइका बारेमा चिन्ता गर्ने हो? म सोध्न चाहन्छु। हामीलाई आज राष्ट्रियताका बारेमा, नेपाली जनताका बारेमा, हाम्रो सार्वभौमिकताका बारेमा, हाम्रो स्वतन्त्रताका बारेमा चिन्ता गर्दा हामीलाई किन ज्वरो आइरहेको छ, टाउको दुखिरहेको छ? म सम्मान्य सभामुख महोदय, म सोध्न चाहन्छु। म यहीबाट भन्नु चाहन्छु, सम्माननीय सभामुख महोदय, यो विधेयकको बारेमा धेरै छलफल भइरहेछ। प्रतिपक्षका साथीहरूले पनि अलि ठुलै स्वरले कराइराख्नु भएको छ। एक हातमा सिन्दुर एक हातमा नागरिकता। अब मलाई यसलाई उल्ट्याएर के भन्ने मन लागेको छ भने, एक हातमा अध्यादेश एक हातमा प्रधानमन्त्रीको कुर्सी लिएर तपाईँहरू हिँड्नुभएको त मैले अहिले पनि तारै छ। लोकसभा यहीँ छन्, समाजवादी पार्टीका यहीँ छन्। तपाईँहरू एक हातमा अध्यादेश त एक हातमा प्रधानमन्त्री कुर्सी लिएर धाउँदै गएको, दैलो गएको त म अहिले पनि मेरो मानस पटलमा तारै छ। त्यसो भए हुनाले ती कुराहरू नगरौँ। एउटा महत्त्वपूर्ण सवाल हो, बरु आफ्नो लागेका कुराहरू राखौँ है, आफ्नो लागेका कुराहरू प्रश्न राखौँ। मतभेद होला, आफ्नो सिद्धान्त कुरा। मलाई त के लाग्छ भने, सभामुख महोदय, कार्ल मार्क्स र एङ्गेल्स यो नेपालमा जन्मिया भए उनले सायद उहाँका दाढी एक रहन्थेनन् होला, किनभने हामी अन्तर्राष्ट्रियवादी हौँ भन्नुहुन्थ्यो, अनि हाम्रा गएर उनका दाढीहरू सारा उखेलेर केही बाँकी राख्नेवाला थिएन। कहाँ युरोपमा जन्मेछन् न उनी बाँकी रहेछन् है। त्यसो भए हुनाले हामी त झन् कम्युनिस्ट नामका यति सङ्कीर्ण छौँ, हेर्नुहोस्, यति साँघुरा छौँ भन्ने बेला अन्तर्राष्ट्रियवादी हौँ भन्ने बेला भन्ने है। तर फेरि यति छुचा र मैले अस्ति भुटानको उदाहरण दिएँ है। अब अहिले पनि महिलाहरूको अधिकार भएन। अब बाहिर देशबाट आएका महिला होइनन्, नेपालका मात्र महिला हुन्। एउटा आफ्नो घर छोडेर परपुरुषको घरमा आउँछन्, एउटा न एउटा के दिनु पऱ्यो नि प्रमाण उनलाई, कि ग्रिन कार्ड दिनु पऱ्यो, कि रासन कार्ड दिनु पऱ्यो, कि त उनलाई भोटिङ कार्ड दिनु पऱ्यो, केही नदिने। अनि आफ्नै अब कि त उनलाई के भन्ने उनीहरूलाई? अब तपाईँ हाम्रो भाषामा सौता भन्छौँ
त्यसो भनेर हेला गरे हो उनीहरूलाई, सौता भनेर हेला गरे हो। उनीहरू महिला होइनन्, सौता भनेको पनि त महिला हुन्। नै तपाईँको विषय म पागलै होला के भएन, तर मेरो दृष्टिकोणमा म सही छु। त्यसो भए हुनाले हाम्रो त नागरिकता त पछि आयो नि, नागरिकता पछि आयो। पहिला त हाम्रो गाउँतिर के हुन्थ्यो भने माउ र माटी भन्ने चलन हुन्थ्यो। नागरिकता पछि आयो, माउ र माटी हेरेर त्यहाँको धामी झाँग्रीले अधिकार दिन्थ्यो। उसको माउ कहाँबाट आयो, माटी के हो, माउ र माटीको आधारमा नागरिकता दिन्थ्यो। र माउको बारेमा के अरे धरती माताको बारेमा अथवा माताको बारेमा धेरै नखोर्सिनु भन्थ्यो हाम्रो देउताले। मातालाई धेरै नखोर्सिनु, त्यहाँ आमालाई धेरै खोर्सिनु हुँदैन। त्यहाँ जमिनमा अथवा माता आमामा धेरै कुरा हुन्छ अरे, धेरै खोर्सिनु, धेरै केही देखिन्छ के देखिन्छ, नखोर्सिनु भन्छ हाम्रो देउताले है। त्यसको आधारमा माउ र माटीको आधारमा हामीले त्यहाँ अधिकार पाउँथ्यौँ। अहिले पनि नागरिकता भयो र, नागरिकता भन्ने कुरा पछि आएन हो। त्यसो भए हुनाले हामी सङ्कीर्ण नबनौँ है। हामी सबैको इतिहास ताजै छ, अहिले पनि जल्दी देखिरहेकै छौँ। एउटा हातमा प्रधानमन्त्रीको कुर्सी र एउटा हातमा अध्यादेश लिएर हिँडेको हामी अहिले पनि देखिरहेका छौँ। अनि किन धेरै कुरा गर्नु पर्यो? हस्, धन्यवाद। अब म संयुक्त संशोधनका मूल संशोधनकर्ता माननीय श्री लालबाबु पण्डितलाई आफ्नो संशोधन प्रस्ताव प्रस्तुत गर्दै छलफलमा भाग लिन अनुमति दिन्छु। समय 5 मिनेट। यसपछि माननीय श्री यज्ञबहादुर बोगटी। सम्मान्य सभामुखज्यू, नागरिकता विधेयक राज्य व्यवस्था तथा सुशासन समितिबाट जुन निरन्तर 2 वर्ष लगाएर छलफल गरेर यो सदनमा आएको थियो, फिर्ता गर्ने जुन काम भयो त्यसको म घोर विरोध गर्न चाहन्छु। अहिले नागरिकता विधेयकलाई संशोधन सहित फास्ट ट्र्याकबाट पास गर्नुपर्छ भन्ने मान्यता म राख्छु। नागरिकतालाई आफ्नो भूगोल, जनसाङ्ख्यिक स्थिति र नेपालको आफ्नो विशेषता अनुरूप मात्रै बनाउन सकिन्छ, बनाउनु पर्छ। कुनै पनि नेपालीले सहज रूपमा नागरिकता पाउनुपर्छ, विदेशीको यो अधिकार होइन। त्यस कारणले गर्दाखेरि नागरिकतालाई लुरु लुरु आयो, खुरु खुरु पायो भन्ने हिसाबले बुझ्नु पनि हुँदैन। हुन त कहिलेकाहीँ हाम्रै नेपालका कतिपय नेताहरूले भन्ने गर्छन् 1 घण्टाको निम्ति यदि नेपालमा आउँछ भने त्यसलाई पनि नागरिकता दिनुपर्छ भनेर। म त भन्छु जसले भन्छन् उसैमा नेपालको राष्ट्रियता कमजोर छ भन्ने कुरा मैले चाहिँ आफूले बुझ्ने गरेको छु। दोहोरो नागरिकता नेपालको नेपालीले त पाउन सक्दैन भने विदेशमा रहेका विदेशी नागरिक भइसकेकाले नेपालको पनि दोहोरो नागरिकता पाउन सक्दैन। तर एनआरएनलाई जुन राजनीतिक अधिकार बाहेकको जुन नागरिकता दिने व्यवस्था गरिएको छ यसप्रति म सम्मान गर्न चाहन्छु। र अर्कोतर्फ म भन्न चाहन्छु कि नेपालकै छिमेकी मुलुकका एक समयका मुख्यमन्त्रीले भारतको चुनाव आउने बेलामा भनेका थिए उनीहरूको प्रदेशमा चुनाव आउँदा नेपालतिरका भारतका र नेपालका नागरिक भएका मानिस 50,000 जति छन्, त्यसकारण नेपालमा पनि भोट माग्न चाहिँ हामी जानुपर्छ कि भनेर यसरी पनि भाषण गरेका थिए। त्यसकारणले दोहोरो नागरिकता कुनै पनि हालतमा सम्भव छैन र नेपालमा जाली प्रमाणहरू दिएर दोहोरो नागरिकता लिएकाहरू सरकारले वर्षको झन्डै 10-12 जनाको खारिज गर्ने गरेको छ। तर के भन्ने हो भने अहिले हामी प्रश्न भन्न चाहन्छौँ कि
वैवाहिक अङ्गीकृतलाई जुन राज्य व्यवस्था तथा सुशासन समितिले प्रस्ताव गरेर 7 वर्षको रूपमा ल्याएको थियो, त्यो 7 वर्षको प्रावधान चाहिँ लाई पारित गरेर जानुपर्छ भन्ने मेरो प्रस्ताव छ। त्यस कारणले गर्दाखेरि नेपाली चेलीहरू जुन भारतमा विवाह गरेर गएका छन् उनीहरू 7 वर्षपछि मात्रै नागरिकताको प्रक्रियामा जाने भएको कारणले गर्दा, हाम्रो खुला सिमाना भएको कारणले गर्दाखेरि हामीले हाम्रो नागरिकतालाई सहज र सरल नेपालीको मात्रै होइन, जसलाई जतिखेर मन लाग्यो त्यही रूपमा बनाउन सक्दैनौँ। त्यसकारण यो 7 वर्ष प्रावधान कायम राखेर जानुपर्छ भन्ने मलाई लाग्छ। र संसारका विभिन्न मुलुकहरूमा नागरिकताको आफ्नै आफ्नै विशेषता अनुसार भएको कारणले गर्दाखेरि कतिपय संसारका मुलुकहरू त नागरिकता बेच्ने पनि गरेका छन् र कतिपय मुलुकहरूले धेरैवटा नागरिकता दिने पनि गरेका छन्। त्यस कारणले गर्दाखेरि हामीले नागरिकतालाई बेच्ने गरी वा सजिलो धेरैवटा नागरिकता लिन पाउने गरिकन जान सक्दैनौँ। अर्कोतर्फ आमाको पहिचानको आधारमा नागरिकता दिने कुरासँग यदि आमाले मेरो सन्तान यहाँ जन्मेको हो र उनको बाउ फलाना हो र अहिले यहाँ छैनन् भन्ने हो भने, प्रमाणित गर्ने हो भने दिनुपर्छ। होइन भने नक्कली आमा खडा गरेर धेरैले उमेर पुगिसकेपछि नेपालको नागरिकता लिने स्थिति हुन्छ। त्यस कारणले नेपालमा नागरिकता सजिलोसँग पाइन्छ भनेर कुनै पनि बाटो खोल्नु हुँदैन र त्यस कारणले गर्दा नागरिकतालाई सजिलो बनाउने भन्दा पनि आवश्यकलाई दिनुपर्ने स्थितितर्फ मात्रै केन्द्रित हुनुपर्छ भन्ने मलाई लाग्छ। हस्, धन्यवाद। सर्वप्रथम माननीय पुष्पा भुषालज्यूलाई बधाई तथा शुभकामना भन्न चाहन्छु। यहाँ नागरिकता विधेयकमा छलफल भइरहँदा धेरै कुराहरू आए। यो देशको अस्तित्व सङ्कटमा पर्दैछ अरे, यो देश फिजीकरण हुँदैछ अरे। हो, मलाई पनि त्यस्तै लाग्छ। तर के कारणले भने उच्च जातीय अहङ्कारवादी पहाडे राष्ट्रवादको कारणले यो देशको अस्तित्व सङ्कटमा पर्दैछ। उत्पीडित जाति समुदाय महिलामाथि गरिने विभेदको कारणले यो देशको अस्तित्व सङ्कटमा पर्दैछ। लोभ र पापले पराकाष्ठ नागेर देशको राजस्व बर्बलुट गरेर घरमहल बनाउने, बजेरो जोड्नेदेखि स्विस ब्याङ्कमा पैसा थन्क्याउने यो देशका अग्रजहरू, नेतृत्व वर्गहरूको कारणले यो देशको अस्तित्व धरापमा पर्दैछ। यो कुरा सत्य हो, जनतालाई सोध्नुपर्छ। मैले जनताको भाषा बोलेको हो। नेपाली जनताहरूले नागरिकता पाउँदा यो देशको अस्तित्व धरापमा पर्दैन, झन् बलियो हुन्छ। तर यहाँ जब जब नागरिकताको कुरा आउँछ तब तब तराई मधेसका जनतामाथि प्रहार गरिन्छ, तिनको आत्मसम्मानमाथि धावा बोलिन्छ। त्यसरी राष्ट्रिय एकता हुन्छ? त्यसरी राष्ट्रियता बलियो हुन्छ? के तराई मधेस नेपाल होइन? त्यहाँका जनता नेपाली होइनन्? नागरिकता विधेयकलाई सर्वसम्मतिले पास गर्नुपर्नेमा राजनीतिक दलका नेताहरूले मागी खाने भाँडो बनाए। पूर्व प्रधानमन्त्रीजीले हिजो यही विधेयकलाई अध्यादेशको रूपमा प्रस्तुत गर्दा ती पार्टीका माननीयज्यूहरू कुनै पनि मिडियामा चुइक्क बोल्नु भएन। सहीलाई सही, गलतलाई गलत भन्नु पर्दैन जनताका प्रतिनिधिहरूले। नागरिकता विधेयकलाई राजनीतिक मागी खाने भाँडो बनाउनु दुर्भाग्य हो। यो यसै गरिँदैछ, त्यसैले मैले भनेको। अहिले ढिलाइ भए पनि नागरिकता विधेयक आएको छ, यो पास हुनुपर्छ। मैले यहाँ बोल्न चाहेको थिइनँ, तर मैले सभामुख मार्फत म गृहमन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। फेरि पनि यो विधेयकमा महिलामाथि विभेद गरिएको छ। आमाको नामबाट तिनका सन्तानले नागरिकता पाउनुपर्छ, बिना रोकटोक नागरिकता पाउनुपर्छ। आमा भन्दा सत्य यो दुनियाँमा कोही छ? म
सभामुख मार्फत गृहमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। जसरी पुरुषको नामबाट बाउको नामबाट तिनका सन्तानले नागरिकता पाउँछन् त्यसै गरी आमाको नामबाट नागरिकता दिनुपर्छ। यो वा त्यो नाममा फेरि पनि महिलालाई विभेद गर्ने कुरा सहन सकिँदैन सभामुख महोदय। त्यसकारण महिला र पुरुषलाई विभेद नगरियोस्, जात र जातिका नाममा विभेद नगरियोस्। यो राष्ट्रलाई एक बनाउने, यो राष्ट्रको अस्तित्वलाई उच्च राख्ने हो भने राष्ट्रिय एकता आवश्यक छ। उत्पीडित जाति समुदायका चाहिँ मागलाई सम्बोधन गर्नु आवश्यक छ। माननीय श्री हृदय त्रिपाठी, समय 3 मिनट। यसपछि माननीय श्री नवराज सिलवाल। सामान्य सभामुख महोदय, सर्वप्रथम त केही वक्ताहरूले यसरी बोल्नु मानौँ यो फास्ट ट्र्याकबाट नागरिकता विधेयक जुन संसदले या जुन संविधान सभाले फास्ट ट्र्याकबाट संविधान त पारित गर्यो भने यसमा रोइराख्नुपर्ने जरुरी छैन। विभिन्न बाधा व्यवधान अवरोधको बिचमा संविधान त फास्ट ट्र्याकमा पास गरेर अहिले फास्ट ट्र्याकको कुरा हामी विधेयकलाई गर्दैछौँ। दोस्रो कुरो, हामी नागरिकताको सवालभन्दा पनि सवाल मानसिकताको सभामुख महोदय। यहाँ बोल्ने वक्ताहरूले धेरै इन्डिया चीनको जनसङ्ख्यालाई हेर्नुभयो। हाम्रो माग के हो भने हाम्रा देशवासी जो छन् तिनले पाउनुपर्छ, सिधा कुरा। इफ बट केही पनि छैन त्यसमा। शुद्ध नेपालीमा भन्दैछु म यो कुरो, जो बसोबासी छन्, जो हाम्रा हुन्, जो छँदैछन् तिनले पाउनुपर्छ। योभन्दा अगाडि पूर्ववर्ती केपी शर्मा ओलीजीको सरकारले एउटा विधेयक प्रस्तुत गर्यो। त्यो विधेयक समितिमा गयो। समितिले नाना थरीका चाहिँ त्यहाँ विश्व नागरिकता प्रणालीको अध्ययन गर्यो र त्यसले एउटा प्रतिवेदनको रूपमा, त्यो पनि बहुमतले हो सभामुख महोदय। र यो पनि म यहाँ रेकर्ड गराउन चाहन्छु, समिति आफैले नसकेपछि तत्कालीन नेकपा भने पार्टीको सचिवालय बैठकले निर्देशन दिएपछि त्यसले अगाडि बढाएको हो। त्यहाँ नोट अफ डिसेन्टहरू लेखिएका छन्। यही माननीय सदस्यहरू कतिपय हुनुहुन्छ जो नोट अफ डिसेन्ट लेख्नुभएका माननीय सदस्यहरू यहीँ अगाडि नै हुनुहुन्छ। त्यस कारण यसलाई जुन टेकेर भनिँदैछ त्यो सरासर गलत कुरा हो। सभामुख महोदय, मूल कुरो के हो भने अहिलेको विधेयक त्यसपछि पास हुनुभन्दा अगाडि जब समितिमै विचाराधीन संसद विघटन भयो र तत्कालीन प्रधानमन्त्री स्वयं सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले अध्यादेश जारी गर्नुभयो। त्यही अध्यादेश जारी गर्नुभयो जो अहिले विधेयकको रूपमा प्रस्तुत भएको छ। थप केही पनि छैन यहाँ। म फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, नागरिकताको विषयमा चाहिँ यहाँ चाहिँ सबैले जोरदार ढङ्गले राष्ट्रियता, देशभक्ति लगायतका कुराहरू गति गर्नुहुन्छ। हामीले के भन्छौँ भने जब जो यहाँ बसोबास गरिरहेछ, जन्मको आधारमा नागरिकता प्राप्त गरिसकेका व्यक्तिको सन्तानलाई नागरिकता दिने हो। बाबुआमाले पाइसके अनि के छोराछोरी त्यसै हिँडिराख्ने, लाउरे भएर हिँडिराख्ने, लावारिस भएर हिँडिराख्ने? तिनले माग गर्दाखेरि देशको अस्मिता र देशको सार्वभौमिकता नै समाप्त भइहाल्छ। भन्न खोजे के हो आखिरमा? यो भनाइ यहाँनिर के छ भने मानसिकताको सवाल छ सभामुख महोदय। त्यस्तै एउटा अर्को कुरो म भन्छु, कोही माइक हाल छैन, कुनै सरकार छैन जसले आमाको आधारमा नागरिकता ल्याउने विधेयक ल्याउने आँट गर्न सक्दैन। मलाई थाहा छ त्यो आँट छैन कुनै पनि सरकार। यो सरकारमा पनि छैन, पहिलेको सरकारमा पनि थिएन, भावी सरकारमा पनि हुनेवाला छैन। किनभने एकैछिन म अलिकति समय थप्न चाहन्छु माननीय सभामुख महोदय। किनभने सवाल त्यहाँ पनि नागरिक मानसिकताकै छ। आमाको आधारमा संविधानमा छ, हामी संविधानलाई पालन गरेका छैनौँ, संविधानको उल्लङ्घन भइरहेको छ। त्यहाँ संविधानमा स्पष्ट व्यवस्था छ, तर किन हामी विधेयक ल्याउन सक्दैनौँ, त्यो आँट गर्न सक्दैनौँ? हामीले अरू ल्यायौँ, एनआरएनको ल्यायौँ, साह्रै स्वागत योग्य कुरो हो। तर यस प्रकारका कुराहरू जुन नागरिकताको विषयमा ल्याएर यहाँ मानौँ नागरिकताको लागि के अरे भारतीय आउँदैछन्, चाइनिज आउँदैछन्, अमेरिकन आउँदैछन्, तिनको लागि तपाईँहरू चिन्तित हुनुहोस्, काङ्ग्रेस एमाले माओवादीका नेताहरू चिन्तित हुनुहोस्। हामी चिन्ता गर्दैछौँ जो देशमा छन् तिनले नागरिकता। नेपाल नागरिकता पहिलो संशोधन विधेयकको पक्षमा आफ्नो विचार प्रस्तुत गर्नलाई उभिएको छु। हामी संविधान बनायौँ, आम जनतासँग प्रतिबद्धता व्यक्त गऱ्यौँ कि नेपाली नागरिक एउटाले पनि नागरिकताको प्रमाणपत्र नपाएर बेदखल हुनु पर्दैन भनेर। 5 वर्ष बित्न थालिसक्यो, अहिलेसम्म हामीले नेपाली नागरिकलाई नागरिकता दिन सकेका छैनौँ। यो काम चाँडै हुनुपर्छ, बल्ल विधेयक आएको छ, पारित गर्नुपर्दछ। यसरी हामी छलफल गरिरहेका छौँ। दुःख छ कि
हामी आप्रवासीलाई नागरिकता दिइरहेछौँ जसो गरी नेपालको नागरिकलाई नागरिकता होइन आप्रवासीलाई नागरिकता दिइरहेछौँ जसरी बहस गलत छ। यो बहसले राष्ट्र निर्माण हुँदैन। कानुनको व्यवस्था संविधानको व्यवस्था पनि हेर्ने हो भने संविधानको धारा 11 को 6 ले चाहनेले लिनेछन् भन्ने छ। यो व्यवस्था चाहनेले लिने व्यवस्था हो एउटा। त्यस पछाडि 7 को व्यवस्था छ केही शर्त राखेर प्राप्त गर्न सक्नेछन् भनेर। 8 र 9 को व्यवस्था छ प्रदान गरिने छ भनेर। 10 को व्यवस्था छ सङ्घीय कानुनको अधीनमा रही नागरिकता प्राप्त गर्नेछन् भनेर। यी 4 वटा फरक व्यवस्था एउटै नागरिकताको धारामा छ। यसबाट पनि प्रश्न छ कुनै किन्तु परन्तु नराखिकन नेपाली नागरिकसँग विवाह गर्ने नागरिकलाई विदेशी नागरिकलाई अङ्गीकृत नागरिकता दिने हो। जन्मसिद्ध नागरिकको सन्तानलाई वंशजको आधारमा अहिलेसम्म हामीले दिएनौँ। त्यो ढिलो गर्नु हुँदैन, चाँडो गर्नुपर्छ। संविधानको प्रावधान मात्र होइन, एकपल्ट गम्भीरतापूर्वक सोचौँ हामीले के संस्थाहरू निर्माण गर्यौँ। विवाहको संस्था, परिवारको संस्था, सम्पत्तिको संस्था, अंश भागभण्डाको संस्था, यी संस्थाहरूको रूपमा परिवर्तन नहुँदासम्म हामीले महिला र पुरुषको बारेमा कुरा गर्दाखेरि ध्यान पुर्याएर गरौँ। यी हामी एउटा भाष्य भन्दैछौँ, एउटा हातमा सिन्दुर, एउटा हातमा नागरिकता। जो बेलासम्म विवाहलाई सिन्दुर प्रदान गर्ने संस्थाका रूपमा व्याख्या गरिन्छ तहिलेसम्म हो महिलालाई विशेष संरक्षण आवश्यक छ। जुन दिन विवाहलाई हामी महिला र पुरुष नयाँ बन्धनमा बाँधिने व्यवस्थाका रूपमा समाजले स्वीकार गर्छ त्यसपछि व्यवस्था नयाँ आउँछ, त्यसपछि व्यवस्था परिवर्तन हुन्छ, त्यसपछि प्रावधानहरू परिवर्तन हुन्छन्। त्यो अनुरोध गर्न चाहन्छु। विभेद छैन नभनौँ। बिपी कोइरालाले 2016 सालमा माधव बाबु रेग्मीको पक्षमा प्रचार गर्दै गर्दा मधेसीलाई पहाडीलाई मधेसीमा चुनाव लडाएँ यो पालि, तर अर्कोपल्ट म मधेसीलाई पहाडमा चुनाव जिताउँछु भन्नुभयो। बिपीले भन्नुभएको आज 63 वर्ष बित्यो। कुनै पनि मूलधारको राजनीतिक दलले पहाडमा एउटा मधेसीलाई उम्मेदवार खडा गर्न सकेका छैन। जिताउने त कुरा पर छोडौँ। त्यसैले मधेसीमाथि विभेद छैन भनेर झुटा कुरा नगरौँ। मेरो अनुहारलाई, मेरो बुवासँग नागरिकताको प्रमाणपत्र थिएन, जग्गा धनी दर्ता प्रमाणपत्र भयो, मलाई वंशजको आधारमा नागरिकता दिनका लागि कसैले अप्ठ्यारो प्रश्न गरेन। तर एउटा मधेसीलाई प्रश्न हुन्छ। विकसित मुलुकमा पनि, अमेरिका जस्तो मुलुकमा पनि दासत्वको अन्त 1865 मा भयो। अश्वेत जातिले 1964 100 वर्ष पछाडि 1965 र 64 सम्म सिभिल राइट्स एक्ट र भोटिङ राइट्स एक्टलाई पर्खनु पर्यो। विभेद छ। सम्माननीय सभामुख महोदय, नागरिकता पहिलो संशोधन विधेयकमाथि हामी यति बेला छलफल गरिरहेका छौँ। आफैमा यो विधेयक निकै संवेदनशील र महत्त्वपूर्ण विषय हो। त्यसै कारणले यो विषय चासो र सरोकारको विषय बनेको छ। सभामुख महोदय, हाम्रो देश भूराजनीतिक हिसाबले पनि दुई ठुला देशको बिचमा छ। यस कारणले पनि हामी नागरिकता दिने विषयमा अलि बढी संवेदनशील बन्न जरुरी छ। सभामुख महोदय, कतिपय मान्यज्यूहरूले प्रतिपक्षतिर फर्किएर मानव कि प्रतिपक्षले नागरिकता तराईमा बसोबास गर्नेहरूलाई चाहिँ नागरिकता नदिने भन्ने आशयबाट बोल्यो कि भन्ने आशयबाट प्रतिपक्षतिर फर्केर तराईको भूमि बचाउने उहाँहरूले तर तराईमा बसोबास गर्नेहरूलाई चाहिँ नागरिकता नदिने भन्ने विषय जसरी उहाँहरूले भ्रमित ढङ्गले कुरा उठाउनुभयो, म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु, हामीले त्यसो भनेका होइनौँ। प्रतिपक्षले देशको चिन्ता गर्दै नागरिकता दिने, तर त्यसमा केही हद राख्ने, केही समय राख्ने, केही क्राइटेरिया राख्ने भने मात्रै हो। हामीले तराईमा बसोबास गर्नेहरूलाई अथवा भारतबाट आउनेहरूलाई नागरिकता दिने होइन भन्ने विषयमा कुनै पनि मान्यज्यूहरूले बोल्नुभयो भन्ने लाग्दैन। त्यसकारणले त्यस्तो नबुझिदिन म अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, मलाई अहिले पनि सम्झना छ, कुनै बेलामा जति बेला पहिलो संविधान सभामा हामी काम गर्दै गर्दा नागरिकताका विषयमा धेरैचोटि छलफल गरिरहँदा आफूलाई निकै क्रान्तिकारी कम्युनिस्ट ठान्ने हाम्रा मित्रहरू, आफूलाई निकै राष्ट्रवादी ठान्ने हाम्रा मान्ने केही साथीहरू अहिले मौन हुनुहुन्छ। उहाँहरूले भन्नुहुन्थ्यो हामीले 6 वर्ष, 7 वर्ष, 10 वर्ष हद राखौँ भन्दा उहाँहरू 15 वर्ष राखौँ भन्ने साथीहरू पनि हुनुहुन्थ्यो।
अब अहिले उहाँहरू चाहिँ मौन बस्नु भएको छ। जतिले पनि संशोधन हाल्नु भएको छ मलाई अहिले सर्लक्क लाएर फिर्ता लिनुहुन्छ भन्ने लाग्छ। सभामुखमा देशभन्दा ठुलो गठबन्धन हुन सक्छ र? सभामुख महोदय, म प्रश्न गर्न चाहन्छु, राष्ट्रभन्दा ठुलो के सत्ता हुन सक्छ र? सभामुख महोदय, यदि त्यसो होइन भने वैवाहिक अङ्गीकृत नागरिकता दिने कुरामा समितिले जुन ढङ्गले 7 वर्षको हदम्याद राखेर ल्याएको थियो त्यो कायम गर्नुपर्छ भन्ने लाग्छ। त्यस कारणले यो हदम्याद कायम गरियोस्। बाबुको पहिचान नभएको आमा र सन्तानले सो घोषणा भन्ने शब्द हटाइनुपर्छ। सभामुख महोदय, मुख्य कुरा त वैवाहिक अङ्गीकृत नागरिकतामा महिला पुरुष भित्रको विभेद चाहिँ हटाउन पर्छ। त्यस कारणले सकेसम्म अझै पनि केही बिग्रेको छैन, यो विधेयक समितिमै पठाउँ, समितिमै छलफल